सुशाकारको हिम्मत छ भने म च्यालेन्ज गर्छु त्यहाँ ब्यालेट पेपरमा इलेक्सन कमिसनलाई भन नो भोटको व्यवस्था गर हामी नो भोट गर्छौँ किन ती क्यान्डिडेट ती लुटेर फटा चाहिँ त्यो डाकाहरूलाई चाहिँ ती क्यान्डिडेटमध्ये हामी कसैलाई भोट हाल्दै भने नो भोटको भने त्यहाँ उसलाई हाल्न देऊ ठाउँ देऊ कहीँ नभएको जात हानी गाउनु भने चुनावमा कस्तो कस्तो सांसद कस्तो के को लागि यो चुनाव चेन्ज आउने हो त होइन राजाको पनि राजा बाई छन् कस्तो राजा त चेन्ज आउने राजा हो कि पुरानो शैलीको राजा हो पछिल्लो समय यो समाज हेर्दाखेरि एक थरी एमालेको पक्षधर अर्को थरी एमालेको विरोधी मात्रै हुन् कि जस्तो देखिन्छ जस्तो एमालेका नेताहरू महेश बस्नेत र केपी ओली प्रति आम जनता आम जनमानस बढी आक्रामक छन् महेश बस्नेत जहाँ जान्छन् त्यही विभिन्न पक्षले आन्दोलन गर्ने उनीमाथि आक्रमण प्रयास गर्ने गरिरहेछन् यो किन एमालेमा नि विशेष गरी महेश बस्नेत र केपी ओलीमाथि जनता आक्रोशित देखिन्छन् डाक्टर किन केपी ओलीको सरकार केपी ओली सरकार प्रमुख थियो उसको साँच्चै भन्दा क्रमशः हेर्दै जाने हो भने त ओलीको दम्भ उसको आक्रोश कसैलाई वास्ता नगर्ने जनताको आवाजै नसुन्ने त्यस्तो व्यक्ति हुँदा गएर चाहिँ नि उनको सरकारले चाहिँ यस्तो यस्तो चाल चल्यो कि चाहिँ नि बच्चाको हत्या भयो यहाँ नेचुरली ओलीमा त मान्छे खनिने भयो अब उसको हनुमान दास हनुमान दास बस्नेतजी अब महेश बस्नेत नि ओलीले जे गरे पनि सही भने हिँड्ने व्यक्तिलाई नेचुरली ठोक्छन् सोधेको यो दुईवटाको त यो चाहिँ अचम्म चाहिँ अब अहिले इक्जाम्पल दिउँ त्यहाँ ईश्वर पोखरेल ठोकेको छैन किन ईश्वर पोखरेलले चाहिँ नि ओलीको विरोध गरिरहेको छ अब शङ्कर पोखरेल ठोक्छन् कुन दिन शङ्कर पोखरेल चाहिँ कुनै ठोक्दैन शङ्कर पोखरेल पनि हाममा हाम मिलाएर गइरहेको छ अब विष्णु पौडेल गएको छैन अब अझ हाम्रो भन्नु त्यो हाम्रो त्यो महिला हुनुहुन्छ नि उहाँ अष्टलक्ष्मी उनीलाई त हान्ने कुरै छैन उनले त ओलीको विरोधै गरिरहेकी छन् सो एभ्रिथिङ डिपेन्ड ओलीलाई कसले दास हनुमान दास भएर उसलाई चाहिँ खुट्टै परेको थियो त्यो एक ग्रुप हो उनलाई चाहिँ ठटाउन चाहिँ लाग्छन् अरू बाँकी चाहिँ ओलीको चाहिँ खास समर्थन दिएका छैनन् उनी ओलीको विरोधमा छन् तिनीलाई केही पनि हुँदैन सो अहिले ओली फ्याक्टर हो द फ्याक्टर इज ओलीले नै जति ज्यादती गर्यो जति चाहिँ अन्याय गर्यो उसको सरकारले जो गर्यो त्यो ओलीले जिम्मा लिनै पर्छ त्यहाँ मैले गोली चलाएन भनेर फुत्किँदा पाउँदैन उसको सरकार जिम्मा लिनुपर्छ ऊ सरकार प्रमुख यो ओलीलाई किन मान्छे झन् आक्रोश भएका भनेदेखि एक शब्द चाहिँ उनले चाहिँ उ गरेर ग्लानी देखाएन म दुःखी छु भने एक शब्द भएन क्षमाको प्रार्थी त कुरै छैन क्षमा त मागेन तर मलाई दुःख लागेको छ दुःखसम्म प्रकट गरेन त्यस्तो निर्दयी भएपछि अनि मान्छे ठोक्दैनन् ओली फ्याक्टरमा जो घानमा परेका छन् उनले सबैले गर्छन् बस्नेतजी सबभन्दा बढ्दा ओलीको चाहिँ समर्थनमा परेका हुनाले उनीहरूले ठोकेर यसरी हरेक ठाउँमा एमाले जहाँ कार्यक्रम गर्छ त्यहाँ अरूले विरोध गर्ने अथवा अरूले विरोध गरे ठाउँमा एमाले विरोध गर्ने भने त भोलिका दिनमा अब सिमरामा त्यत्रो लामो घटना घट्यो 3 दिनसम्म त्यहाँ अस्तव्यस्त बन्यो पूर्वमा केही समय भए पनि भयो भनेपछि यसरी भोलिको दिन कसरी अगाडि बढ्छ निर्वाचन कसरी हुन्छ भन्ने अर्को एउटा प्रश्न गरेका छन् यस्तो मुठभेडको स्थिति देख्दाखेरि पहिला कुरा त ओलीमाथि जो भइरहेछ नि यो नभन्टानु त्यो कुनै जेनजीको ग्रुपले गरे यो अब दलहरूले गरेका छन् दलहरूले अथवा ओलीले जे ज्यादती गर्यो जो माथि जुन बेला ती सबै समूहले गरेका हुनुपर्छ अझ म त भन्छु सायद दुर्गा प्रसादको ग्रुपहरूले पनि गरेका होलान् दुर्गा प्रसादका समर्थकहरूले पनि गरेका होलान् अब कङ्ग्रेसले अहिले म सुन्छु महेश बस्नेतलाई रातो मसी फ्याँकेको त कङ्ग्रेसले आफ्नो जेन्जी पनि आएको थियो अरे म त्यो पनि म सुन्दैछु देउवा पक्ष र शेखर पक्ष र गगन पक्षका कार्यकर्ता रहेछन् तिनीहरू भन्दै थिए त्यो भन्दा अब जेन्जी ब्रान्ड मात्रै हो युवाहरू कङ्ग्रेसको युवा छ एमालेको युवा छ माओवादीको प्रष्ट युवा भनिसके डिक्लेयरै गरिसके भनेदेखि अहिले ओलीलाई र एमालेलाई ठटाउनु चाहिँ नि सबै दलहरू लागेका छन् सबै पार्टी किनभनेदेखि उनलाई सेकेन्ड ऱ्याङ्कमा छ हेर्नु उनलाई चाहिँ दबाउनै परेको छ उनीहरूलाई त्यसैले अहिले माओवादी पनि लागेको छ सबैलाई कङ्ग्रेस पनि लागेको छ जतिसुकै ओलीसँग मिलेर सरकार गरे तापनि उसलाई पनि थाहा छ कि हाम्रो प्रतिद्वन्दी नेक्स्ट इलेक्सनमा एमाले हो एमालेलाई चाहिँ ठोक त्यो चाहिँ अब सबैतिर मुठभेडमै मुलुक गइसक्यो मुठभेडमै कुन हिसाबबाट हेर्नु जुन कोणबाट हेर्नु मुठभेडमा गयो त्यो पनि युवाहरूलाई भिडाएर युवा अब यो जेन्जीले त्यो युवाहरूले आफ्नो स्ट्रेङ्थ देखाइदिए स्ट्रेङ्थ देखाए स्यानेक देखाएका रहेछन्
तर अब जुन चाहिँ नि पार्टी वाइज चाहिँ नि यो युवाहरूलाई पार्टीका नेताले भिडाइकन चाहिँ आफ्नो दुनो खोइ सोझो पारिराखेका छन्। तर यो त भएकै कुरा हो। माओवादी युद्धमा को मरे? युवा मरे। 46 सालमा को मरे? युवा मरे। 62 को मरे? युवा मरे। यो त चलनै चल्ती रहेछ पार्टीहरूको। त युवाहरूलाई मार्ने, आफ्नो नेताहरू चाहिँ चुप लाग्यो, केही पनि नहुने। अब युवा अहिले पनि त्यही भएर छ। अब युवाहरूलाई चाहिँ नि पठाएको छ चाहिँ एमाले ठोक भएर। अब उनको पनि फेरि प्रतिकार हुन्छ नबिसार्दैन। सो मुलुक कम्प्लिट मुठभेडमा गयो र यिनलाई त्यो रोक्न सक्ने क्षमता कसैको पनि भएन। तपाईँले क्याबिनेटको कुरा गर्नुभयो नि, किन क्याबिनेट यसो गरिरहेछ? किन सुशीला कार्की केही बोल्दैन? किन उनले यति पनि माने हो हाम्रो यहाँ भ्रष्टाचार भएको छ, म केही गर्दैछु भनेर आफ्नो पार्टीको आफ्नो क्याबिनेट केही भन्दिनँ? किन उसले चेक गर्ने कोही पनि छैन। राष्ट्रपतिले पनि गर्न सक्दैन, उनले नै बनाएको छ, गर्दैनन्, गर्न पनि सक्दैन। सो डर कहीँ पनि, जस्तो ओलीलाई जब उनी देउवा मिलेका थिए, कसले मलाई छुन सक्छ भनेर जताभावी ओलीले गरे, डर नभएर मलाई हटाउँछन्, मेरो गभर्मेन्ट विक छ भन्ने प्राइभेटदेखि त्यो हुँदैन थियो। तर डर भएन। डर भेरी इम्पोर्टेन्ट पोलिटिक्समा नि। जनताको डर या चाहिँ अरू शक्तिको डर नभएको हुँदो रहेछ। अब अहिले म देख्छु, अहिले सुशीला कार्कीको उसमा नि डर कोही भने जेन्जीले बनाइदियो भन्दा चाहिँ जेन्जी कहाँ सिद्धि हो। अब उसले त भने भइहाले। अब उसलाई कसले चाहिँ उसलाई डर देखाउने? नबडी। उसलाई त्यो खबरदारी कसले गर्ने? अनि हामीले भन्ने कुरा त सुन्ने कुरै भएन। उनलाई खबरदारी त एमाले गरिरहेछ जस्तो देखिन्छ। जस्तो अस्ति काठमाडौँमा एउटा प्रदर्शन गर्दै केपी ओलीले भने, तपाईँ के हैसियतले चुनाव गराउने सुशीलाजी? तपाईँ चुनावी सरकार हो, तपाईँ निर्वाचित सरकार हो, तपाईँले यो तमासा बन्द गर्नुहोस् भन्दैछन्। एकातिर यिनीहरू यस्तो कुरामा चाहिँ निरीह प्राणी देखेका छन्। अर्कोतिर भित्र भएको क्याबिनेटभित्र भएको भ्रष्टाचारको आरोप छ, त्यसलाई केही पनि नगर्ने। हामी माने उनीहरू के विचार गरेको छ भने हामीले केही बोला जो स्पष्टीकरण चाहिँ दिनै पर्दैन। सो एकातिर त्यो शक्ति देखाएको छन्, एकातिर निरीह प्राणी। ओलीले यति धम्की दिएको छ यिनलाई, यति धम्की दिएको छ चाहिँ नि एक शब्द कतैबाट पनि त्यसको नि विरोधमा आएको छैन। न गृहमन्त्री बोल्छन्, न ऊ बोल्छन्, कोही बोल्छ। अहिले भनौँ, अहिले हालसालको कुरा, सुप्रिम कोर्टले यो सरकारले त्यत्रो दनक दियो दुर्गा प्रसादको कुरामा। तपाईँले पढ्नुभयो होला, फैसला त गरेको छ नि। सरकारले अन्यायपूर्ण हिसाबले समाते भनेको छ। त्यतिसम्म सुप्रिम कोर्टले भनेपछि यो सरकारलाई त ठुलो थप्पड हो नि त। त्यतिसम्म थप्पड दिएपछि कसैले जिम्मा लिनु पर्यो? दुर्गा प्रसादलाई थुनेकोमा सुप्रिम कोर्टले यति ठुलो थप्पड दिएपछि कसैले जिम्मा लिनु पर्यो? म भनिदिएको सुशीला कार्कीले चाहिँ राजीनामा देऊ, तर गृहमन्त्री त दिनु पऱ्यो राजीनामा। दिनु त कोही दिन्छ? उसको उसले यति पनि डेमोक्रेसीतर्फ नैतिकता छ भने दिनु पर्थ्यो। किनभने यति ठुलो चाहिँ नि आरोप त प्रायः लाग्दैन। सुप्रिम कोर्टले यहाँ धनकै दिएको छ। तर किन त सबैले नसुने गरिरहेको छ। सिद्धि कुरा सिद्धि जति हो। उसले चाहिँ नि चुनाव मुक्त गरे भने चाहिँ चुनाव मुक्त गरिहाल्छ, कुरा सिद्धिहाल्यो। द्याट्स अल। त्यसो फागुन 21मा चुनाव गर्ने नै जस्तो सरकारको तयारी देखिन्छ। अब काङ्ग्रेसहरू लगायतका अरू 60-64वटा दलहरू चुनावका लागि दल दर्ता गरिसके, तर एमाले अझै पनि चुनावमा भाग लिनलाई दल दर्ता गरेका छैन। भोलिसम्मको अन्तिम म्याच छ दर्ता गर्ने। एमाले चुनावमा भाग नलिँदैमा चुनाव नहुने हो र भन्ने पनि चुनाव हुन होला त मान्यता हुँदैन। चुनाव त होला, मान्यता हुँदैन। किनभने जब इन्टरनेसनल मान्यता हुँदैन। अब यहाँ त भनिहाल्यो त नेपालमा जे पनि हुन्छ, कहीँ नभएको जात त हानी गाउनु भन्ने जस्तो कुरा नेपालमा जे पनि हुन्छ। तर एमाले भाग नलिएको चुनावलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सेकेन्ड पार्टी हो, उसले के कारणले चाहिँ लिएन भने त हामीलाई त थाहा छ। तर इन्टरनेसनल कम्युनिटी के भन्छ भने किन लिएन त? सो यसको चाहिँ नि यो चुनावको औचित्यमाथि नै प्रश्न चाहिँ खडा चाहिँ हुनेवाला छ, डेफिनेट हुन्छ। र हामीलाई पनि लाग्छ कि एमाले भाग नलिएको चुनावलाई के त्यसलाई मान्यता हामी कति दिन सक्छौँ? हामीलाई पनि गाह्रो हुन्छ नि। र टर्नआउट कति हुन्छ, कति पर्सेन्टले भोट गर्ला? अहिले नै आर्मी निकाल्ने कुरा भइसकेको छ भनेदेखि त्यो मान्छे तर्सेर पनि सङ्ख्या त नपुग्न सक्छ। त्यही एमाले हो, सानातिना दलले भाग नल्याए एउटा कुरा। एमाले भाग लिन्न भनेपछि सेकेन्ड ठुलो दलले आज लिन्न भनेपछि नि त्यो ठुलो महत्त्व राख्छ। त्यही चुनाव त होला, तर मलाई विचारमा अहिले चुनाव पनि हुन्छ कि हुँदैन भनेमा ठुलो शङ्का परिसकेको छ। दिन प्रतिदिन
त्यो शङ्का बढ्दैछ। सुरुमा चुनाव गराउँछ भने सरकारमा पनि राम्रो, कुनै पनि एउटा आएको आन्दोलन आएको सरकारले चुनाव बितिनै तोकिकन, त्यो हामीलाई डर के हुन्छ, जब चुनाव आन्दोलन आएको सरकारले चाहिँ चुनाव नगरिकन टाल्दै त जान्छ कि अब पावर बस्नु है। त मैले पनि यसपालि डेटै तोकिसकेँ भनेदेखि यस्तो चाहिँ नि ठिक कुरा छ भनेको थिएँ मैले। त्यो बेलामा नेचुरल चुनाव हुन्छ भन्टाने त एक दिन बित्छ, एक दिन बित्छ, झन्झन देखिन्छ कि नि हात हतियार बाहिरको बाहिर छन्, लुटेका हात हतियार निस्केका छन्, खुकार कैदीहरू बाहिरको बाहिर छन्। दलहरूले चाहिँ नि यस्ता अपराधीहरूलाई चाहिँ आफ्नो आफ्नो युथ फौजमा गठन गरिसके। हरेक दलमा चाहिँ गुन्डागर्दी छ। ओभरअल हेऱ्यो भनेदेखि माने प्रश्न कतै पनि छैन कि चाहिँ यो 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 चुनाव के को लागि भन्ने कुरा नै बुझिनँ। स्थिरता भन्ने हो भनेदेखि अघिल्लो चुनाव अघिल्लो संसद पनि थियो, त्यो संसद हुँदाहुँदै यस्तो अस्थिर अवस्था आयो। सो चुनाव गरेर संसद बनाउँदैमा चाहिँ नि स्थिरता त आउँदो रहेछ। अघिल्लो संसद त पुरा थियो नि, 2/3 मतको सरकार चलेको थियो है। संसद हुँदैमा स्थिरता आउँछ, अब शान्ति हुन्छ भने त कुरै रहेछ। सो यो के को लागि चुनाव, मलाई त त्यो प्रश्न छ। मेरो विचार त चुनावमा जाने हो भनेदेखि संविधानलाई संशोधन गरिकन पुनरावलोकन जस्तै लेखन गरिकन नै अगाडि बढ्दाखेरि कार्यकारी नै र दोस्रो कुरा चाहिँ सानो संसद र फास्ट ट्र्याकको गठन। फास्ट ट्र्याकको गठन भ्रष्टाचारको लागि एउटै अदालतमा फास्ट ट्र्याकबाट गएर त्यहाँ टुङ्गै लाउने गरी गर्ने। यो न कि यो अदालतबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट गर्दा गर्दा आखिरमा बिलाएर जाने, त्यो हुँदैन। भनेपछि त्यो हिसाबले चलाएपछि यो अर्थ रहन्थ्यो। अब न अन्तरिम संविधान गरे न त केही गरे, खालि चुनाव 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 भन्दै भन्दा चुनाव पहिले नम्बर 1 क्वेसन हुन्छ कि हुँदैन। अब आर्मी ल्याउने भन्ने बित्तिकै जनता तर्सिसकेको छ। आर्मी नै निकाल्छु भने चुनावमा भन्ने बित्तिकै जनता तर्सिसकेको छ। किन आर्मी निकाल्छ? अब शान्तिपूर्ण हुन्छ भनेदेखि आर्मी, पुलिस पनि होइन, एपिएफ पनि होइन, आर्मी नै निकाल्ने भनेदेखि त गडबड हुन्छ भयो। त्यहाँ बमै पो फ्याँक्थ्यो कि आर्मी निकाल्ने मतलब त उसले त बन्दुकले प्रतिकार गर्ने हो, लट्ठीले होइन, कुकुरले होइन, वाटर क्यानन होइन, रबर बुलेट होइन, गोली। सो देखो जब सरकारले नै आर्मी नै उतार्छ सुरुमै भनेदेखि मान्छेलाई पर्दैन कि क्या हो यो भने चुनावमा जाने कि नजाने भयो। कोही बम पो पड्किने हो कि आर्मी निकाल्ने मात्र बमकै अब आशा छ, माने जमै शङ्का छ, या बन्दुकै शङ्का छ, गोली नै हान्छन् कि भनेर त्यो नपरे होला, पर्छ। देखो मान्छे तर्सिसकेका छन्। नम्बर 3 दलहरूमा कङ्ग्रेसले पनि जान्छु जान्छु भन्छ, तर महाधिवेशनमा त्यो अड्किरहेको छ। त्यो महाधिवेशमा साँच्चै नै महाधिवेशन नगरिकन सरकारमा ऊ गयो चुनावमा भनेदेखि कङ्ग्रेसको ठुलै ग्रुप चाहिँ नि मेरो विचारमा त्यो चुनावमा भाग लिँदैन। किनभने त्यो चुनावमा जाने देउवाकै सबै ग्रुप जान्छन्, क्यान्डिडेट उनीहरूले छान्छन्। महाधिवेशन चुनाव पछि हुने बित्तिकै त देउवा त भयङ्कर पावरफुल भइहाल्ने, उसले चुनाव सबै क्यान्डिडेट आफै छान्छ। त्यो बेलामा विश्वप्रकाश या शेखर या उनीहरूले गगन चिच्याए चाहिँ होइन हामीलाई पनि यति पर्सेन्ट हामीलाई पनि दिनुपर्छ क्यान्डिडेट भनेर त कामै लाग्दैन। देउवाले गर्छ आफ्नो इच्छा, गोदाइ खाइसक्यो देउवाले, अब मर्ता क्या नगर्छ, अब ऊ छोड्दैन, अब आफ्नै क्यान्डिडेट भर्छ सबै। भनेपछि अब चुनावमा जाने निर्णय त गर्यो, तर महाधिवेशन अगाडि गर्दैन। अगाडि गर्ने त म चान्सै देख्दिनँ। किनभने यत्रो अहिले यिनीहरूले बोल्दाखेरि गगन थापा, विश्वप्रकाश, शेखरको र यिनीहरूको यो ग्रुपले चाहिँ नि केही लाग्दो रहेछ संस्थापक पक्ष अघितिर, केही लाग्दैन। इनफाक्ट हिजो मलाई मैले के हेर्दै थिएँ, म यो कुन चाहिँ टिभी हो कि हेर्दै थिएँ, बगलमा बसेको मान्छे के भन्छ भने ए खालि चाहिँ यो गगन थापाले जति चिचा पनि केही त हुँदो रहेछ लाग्छ भनेर मलाई भन्यो कि। मलाई पनि त्यही फिलिङ भइरहेछ। त्यसले यो कङ्ग्रेसले चुनाव अगाडि महाधिवेशन गर्दै गर्दैन, गर्न बाध्य गरायो भनेदेखि कङ्ग्रेस पार्टी चाहिँ नि के आशा गर्न सकिन्छ, चुनावमा गयो भने पनि आशा गर्न सकिन्छ। तर महाधिवेशन नगरिकन गयो भनेदेखि र चुनाव पछिको महाधिवेशन गर्ने हो त यो सिद्धे शेखर सबै यो अलिक परिवर्तनशील ग्रुप चाहिँ सिद्धियो। तर चुनावैमा गयो भने पनि मेरो फेरि क्वेसन त्यही हो, के को चुनाव, के को लागि चुनाव, त्यो पनि चाहियो। 1 वर्ष अगाडि चुनाव किन, 84मा किन नै, किन अहिले नै? कारण के पनि कुनै माने केही परिवर्तन देख्ने गरे गए भए पो ठिक छ, म एक्सेप्ट गर्छु कि 1 वर्ष अगाडि त उही संसद, उही पार्टी, उही दलका नेता, उही सबै रवैया भएपछि अनि के को लागि त 1 वर्ष अगाडि? मैले बुझेन के को लागि 1 वर्ष अगाडि?
द्याट्स द पोइन्ट। त्यसले सबैको मनमा यस्तै परेछ, किन दिने चुनाव गर्ने के, आगे चुनावमा गयो भोट हार्यो, आगे यहाँ चाहिँ त संसद त्यही हो, आगे त्यही नेता त्यही भ्रष्टाचार त्यही दण्डहीनता। अनि सुशीला कार्कीले भने जो चाहिँ चुनावमा जाँदैन उनी चाहिँ के अराजकता रोजेको मानिन्छ भन्दैछ। त्यो भन्न पाइन्छ? जब अहिले आफूले चुनावको वातावरण बनाउन सकेकी छैनन् त्यो भन्न पाइन्छ? सोझै आर्मी निकाल्छु भन्दैपछि जनता तर्साइदिसकेपछि अनि जान खोज्ने व्यक्ति पनि जान्छ नि त। अब म जस्ता व्यक्ति भने म नो भोट देऊ, सुशीला कार्की हिम्मत छ भने म च्यालेन्ज गर्छु, त्यहाँ ब्यालेट पेपरमा इलेक्सन कमिसनलाई भन नो भोटको व्यवस्था गर, हामी नो भोट गर्छौँ। किन ती क्यान्डिडेट ती लुटेर फटा चाहिँ त्यो डाकाहरूलाई चाहिँ जो क्यान्डिडेट भएर आउँछन् अहिले पक्कै चाहिँ आउँछन्, कुनै कसै निषेध गर्न सकेको छैन, फास्ट ट्र्याकबाट हामीले के गरेका पनि छैनौँ, अन्तरिम संविधान पनि छैन, यही संविधान टेकेर आयो भने त्यही मान्छे आउने हुन्। र त्यसपछि यी क्यान्डिडेटमध्ये हामी कसैलाई भोट हाल्दै भने नो भोटको भने त्यहाँ उसलाई हाल्न देऊ, ठाउँ देऊ, त्यो देऊ नि त म च्यालेन्ज गर्थेँ भने दिन सक्छु, त्यो देऊ अनि त्यो सो इलेक्सन आउँछ आउँदैन। आजको दिन मेरो लागि त अर्थ नव्यर्थको खर्चिलो खाली टाढ पल्टेको मुलुक, खोक्रो आर्थिक तौरमा खोक्रो बनेको मुलुकमा 5 अर्ब रुपियाँ चाहिँ क्षति हुने भयो फर नो कुनै पनि परिवर्तनलाई होइन, उही जहाँको चाहिँ पुग्नको लागि हो। अब जहाँको चाहिँ पुग्नको लागि म 5 अर्ब रुपियाँ किन खर्च गरेँ, किन के को लागि? गगन थापा भन्दैछन् कि काङ्ग्रेस देउवाकै हस्ताक्षर लिएर चुनावमा जाँदैन, देउवाको हस्ताक्षरले चाहिँ भन्दैछन्। उनको त्यो काल्पनिक कुरा हो। उनले जति भने पनि त्यो कङ्ग्रेसभित्र उनले जति बाहिर चिच्याए पनि कङ्ग्रेसभित्र पो बलियो बनाउनु त। त्यो आफूलाई चाहिँ 60% पुऱ्याउ, त्यहाँ कङ्ग्रेसभित्रैबाट आफ्नो स्ट्रेङ्थ चाहिँ नि देउवाको अगेन्स्टमा 60% चाहिँ क्यान्डिडेट पुऱ्याउनु त। दलभित्र कङ्ग्रेस वर्किङ कमिटीमा होस् कि कङ्ग्रेस के भन्छ नि कमिटी यो त्यो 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 सबैमा चाहिँ नि त्यो पुऱ्याउन त, सङ्ख्या पुऱ्याउन, सङ्ख्या पुऱ्याएर चाहिँ नि उसको भन्दा बढ्ता सङ्ख्या तिमी त्यहाँ पो क्याम्पेन गर न। अब बाहिर चाहिँ पब्लिकमा क्याम्पेन गरेर के गर्यो त्यो बोल्नु, गगन थापाले नबोले त कहिले पनि त्यहाँ बोलै छ, जहिले पनि बोलेछ त्यो त त्यहाँ जुन ठाउँमा चाहिँ नि त्यो बोल्ने कामै गरेन नि त। बाहिर त खुब लाग्यो ओ गगन थापा गजब बोल्छ बा कस्तो गयो नेताको उसलाई नेता हुने क्यारेक्टर छ, भावी प्रधानमन्त्री हुनसक्छ, ठिक छ त्यो सबै ठिक छ, तिमी अहिले पहिले देखाउनु पऱ्यो नि त। आखिर माथि खुड्किला चढेर रुफमा के माथि छतमा पुग्नु छ भने त तलको खुड्किला पनि ठिक गर्नु पऱ्यो नि त। अब भरेकै छैन भनेदेखि तिमी माथि कहिले पुग्छौ? अब यहाँ बस्छ ओ गगन थापा त कौशिकको लायक छ, तर यहाँ त पहिलो सिँढी दोस्रो सिँढी नै छैन, त्यो पहिले दोस्रो तेस्रो सिँढी बनाऊ न अनि नै छतमा पुगिन्छ। अब उनको त कङ्ग्रेसभित्र म देख्छु कुनै सङ्ख्या नै नपुग्ने हिसाबले बसिरहेका छन्। अनि कि देउवालाई कसरी च्यालेन्ज हुन्छ? देउवाको संस्थापक भने सिमेन्ट जमाएर बसिरहेका छन्, देउवाको हातमा पद पनि छ, पैसा पनि छ, सब थोक छ, तब उनले किन दिन्थ्यो? र आउँदो चुनावमा चाहिँ आफ्नो क्यान्डिडेट टन्न भर्छ अब मुलुकभरि, अनि कङ्ग्रेसले भन्नु चाहिँ 40% टोटल सिट ल्यायो भनेदेखि 35% त देउवाको ग्रुप हुन्छ। अनि यिनीहरूको त खत्तम भएन, धेरै अस्तित्व छ अहिले। अगर महाधिवेशनमा कङ्ग्रेसमा अब चुनावमा कङ्ग्रेसले महाधिवेशन नगरिकन गयो भने यी पत्ता साफ हुन्छ, शेखर गगन विश्वभर पत्ता साफ हुन्छ यिनको। देउवाले कम्प्लिटली अर्को ग्रुपमा अर्को चाहिँ संरचना गर्छ। महाधिवेशन नगरी गयो भने गयो भनेदेखि डेफिनेट परिवर्तन हुन्छ, किनभने त्यहाँ चाहिँ नि देउवाको अगेन्स्टमा पनि धेरै मान्छे हुन्छ, तर अहिले बोल्नै सक्दैन, किनभने बोलौँ भोलि मलाई पद देउवा दिन्न कि यिनीहरू त केही पनि गर्न सक्दैन। इतरका पक्ष बलियो देखेन, नाम ठुलो छ, बोल्ने क्षमता होला, नाम ठुलो छ, तर फलो गरेर त्यो गन्तव्यमा पुग्न सक्ने र पुग्न पर्ने जुन काम गर्नुपर्छ त्यो गरेका छैन। त्यो नगएपछि यिनीहरूको के बोलाबालै छैन, चिच्याउनु बाहेक। त्यसो भए अब जुन काङ्ग्रेसले चुनावमा जाने निर्णय गर्यो एमाले गरेका छैन भनेपछि जुन हिसाबले काङ्ग्रेसमा अबको चुनावमा काङ्ग्रेस र एमाले गठबन्धन गर्लान् अघोषित रूपमा भन्ने चर्चा थियो, त्यो हुन सक्छ कि सक्दैन? असम्भव। एमाले सरकार अहिले चुनावमा जानेर भइसक्यो। अब एमाले रिजन दिएको छ, संसद भिजाऊ भएछ, त्यो हिसाबले हेर्नु भने त उसले म यो चाहिँ पर्ख सुप्रिम कोर्टको भर्डिक्ट आउनु दियो, सुप्रिम कोर्टको भर्डिक्ट आयो भने संसद खुल्ने बित्तिकै तिमीले भनेको ठिक हुन्छ, त्यो चाहिँ अहिले आन्दोलन गर्ने कामै छैन। तिमीले भन्नु ठिक छ कि माने के सर्वदलीय सरकार गठन गरौँ यहाँ त्यहाँ जो भनेको छ नि, ठिक छ, संसद बिउज्यो भने तिमी सम्झिराख, त्यो अहिले भनेको कुरा
तिमीहरू त आज भनेको कुरा भोलि बिर्सिन्छौ। त्यो के संसद खुल्यो भने तिमी त्यहाँ गएर पनि त्यही भाषा बोलेको सर्वदलीय सरकार बनाऊ भन्न सक्छौ कि त्यो बेला फेरि नम्बर ल्याएर चाहिँ आफू प्रधानमन्त्री हुनु खोज्छौ? त्यो पो त कुरा छ त। ओलीहरू त आज बोल्छ एउटा कुरा, भोलि त्यही कुरा उल्टो बोल्छ। मलाई थाहा छ नि। त्यसले ओलीले जो आज भनेको छ नि, यसो गरौँ उसो सर्वदलीय सरकार बनाएर जाउँ, यसो गरौँ उसो भने चाहिँ त्यो संसद बिउज्यो भनेदेखि त्यही कुरा पालना गर्छु गर्दैन। त्यो हामी त्यो पो म हेरेर बस्छु त। यिनीमा विश्वास छैन हामीलाई। अहिले भनेको कुरा पावर नभए बेलामा र पावरमा पुग्यो भनेदेखि, संसद पुग्यो भनेदेखि त बोली कम्प्लिट फेरिन्छ। देउवाको फेरिन्छ, ओलीको पनि फेरिन्छ, प्रचण्डको पनि, सबैको फेरिन्छ। अब हिजो दुर्गा परसाई, हिजोका दिनमा दुर्गा परसाईलाई मध्यरातमा पक्राउ गर्दा के आधारले पक्राउ गरेको, किन तुरुन्तै छोड्नुहोस् भनेर वक्तव्य दिइरहेको थिए। अनि त्यसै सन्दर्भमा दुर्गा परसाई रिहाई भए पछाडि उनले भने कि हिजो आफूले पक्रिँदा एउटा बोल्ने आज अर्को भनेर प्रति प्रश्न पनि राखे। दुर्गा परसाई चाहिँ अहिले पछिल्लो समय उनको आन्दोलनले के नगर्ला भन्ने मान्छेलाई पनि थियो। फेरि उनलाई अब पक्राउ गर्यो, 4 दिन 5 दिन हिरासतमा राख्यो, फेरि छोडिदियो भनेपछि दुर्गा परसाई चाहिँ के आफू त्यसै चर्चामा रहन खोज्छन् कि उनको केही शक्ति छ र उनी केही गर्न चाहन्छन्? मैले तपाईँले भन्नुभयो नि मान्छेको धेरै आशा थियो भनेर। मैले तपाईँ बार भनेको थिएँ नि, दुर्गा परसाईले आन्दोलन गर्नै सक्दैन। किनभने मुलुकले भर्खर यत्रो चाहिँ नि आन्दोलन खेप्यो, यत्रो विध्वंस भएको छ, देश टाट पल्ट्याएको छ। यो संरचना बनाउँदै हाम्रो सबै पैसा खत्तम हुने भइसक्यो। अब जनता थाकिसकेका छन्। जुन बेला पनि मुठभेड, जुन बेला पनि आन्दोलन, जनता थाकिसकेको छ। त्यही मैले भनेको थिएँ दुर्गा परसाईको आन्दोलन हुनै सक्दैन मैले भनेकै थिएँ। त्यही पनि अब त्यो न्यू बनाएर चाहिँ थुने। एक्चुअली थुनेको त भिडियो सार्वजनिक गरेर हो। थुनेको त सुशीला कार्की र गृहमन्त्री अर्यालले भिडियो सार्वजनिक गरेर नै हो। तर न्यू चाहिँ के पार्यो भनेदेखि दुर्गा परसाईले चाहिँ नि यसरी चाहिँ नि उग्र कुरा गरेर चाहिँ नि माने यो भयङ्कर विद्रोह गर्छु भनेर भने उनीहरूले थुने भने त्यो त सम्भव नै थिएन। दुर्गा परसाईको आजको दिनमा सामर्थ्य छैन, उसले त्यो गर्न पनि सक्दैन। उसले बोल्ने कुरा मात्रै हो। त्यो मलाई त थाहा थियो भनेदेखि गभर्मेन्टलाई थाहा छैन, पक्कै थाहा छ। दुर्गा परसाई त एक्चुअली उनी चर्चामा आउनु पनि चाहन्छन्, डेफिनेटली उनको पीडा छ, पीडा चाहिँ समाधान पनि गर्न चाहन्छन्। तर यो जो भने जस्तो आन्दोलन हुनै सक्दैन, असम्भव छ। उनले केही वर्ष पर्खिनुपर्छ। त्यस्तो आन्दोलन गर्नै सुल्छ भने केही वर्ष नै पर्खिनुपर्छ। तत्काल नेपाली जनता चाहिँ नि हरियो सडकमा उत्रेर चाहिँ नि या अरू सडकमा उत्रेर चाहिँ विध्वंस देख्न चाहिँ चाहँदैन। त्यसो भए डाक्टर साहब अहिले पछिल्लो समय नपत्याउँदो किसिमले जो राज संस्था पक्षधरहरूको अहिले दिनानुदिन आन्दोलनहरू भइरहेछ, तर त्यो नपत्याउँदो किसिमको छ। खासै मान्छेले चर्चा गरेका छन्, तर त्यहाँ एकपछि अर्को दिन भिडहरू बढ्दै गएको छ। पछिल्लो समय अब राज संस्थाको माहौल चाहिँ बढ्दै गएको हो। राज संस्थाको माहौल आज मात्रै होइन, राज संस्थाप्रति मान्छेको आस्था धेरै घरमा चाहिँ बिलाएको थिएन। र सबैको के थियो भने यो चुनावी सरकार, लोकतान्त्रिक सरकार, गणतान्त्रिक सरकार, यसले राम्रोसँग हामीलाई चाहिँ हाम्रो माग सम्बोधन गर्यो भने, सुख शान्ति दियो भने, हाम्रो प्रगति गर्यो भने यसले के को मतलब राजासँग? त जब यिनी झन् आफै बुढी भएर आफैले कुशासन गर्दै गए, जनताको वास्तै गरेन, तब नेचुरली मान्छे अर्को चाहिँ फर्किन्छ। अब कोही मान्छे दुर्गा परसाई चाहिँ फर्केनन्, कोही मान्छे नि जेनजी चाहिँ फर्केनन्, कोही मान्छे नि अब राजा चाहिँ फर्केनन्। त्यो अर्थमा राजाको चाहिँ राज संस्थाको चाहिँ प्रति मान्छेको आस्था धेरै घटेको त छैन। राजा ज्ञानेन्द्रपट्टि के थियो त्यो भन्न गाह्रो, पारसपट्टि त छैन। तर अन्दाजमा चाहिँ नि ओभरअल हेऱ्यो भनेदेखि राज संस्थाप्रति मान्छेको डेफिनेट आस्था छ, त्यो फर्किया छ। तिनको नि जति कमजोर पारेको थियो त्यो पछि फेरि बढ्दै गइसक्यो। झन् यो अहिलेको यो विध्वंसको आन्दोलनले गर्दाखेरि त फेरि मान्छेको चाहिँ बरु राजा भावे जस्तो हुँदैन थियो भन्ने परिसकेको छ। त्यसले अहिले राज संस्था राजाको लागि भनेर आन्दोलन गर्नु, बढेर जानु अचम्मको कुरा छैन। खालि के मेरो क्वेसन फेरि त्यही आउँछ, जस्तो चुनावमा गएको अर्थनबाट चुनाव भन्छु नि म, यो राजाबाजी राजा भनेको थियो नि, त्यो के को राजा, कस्तो राजा, त्यो पनि त्यो त्यही क्वेसन आयो। चुनावमा कस्तो सांसद, के को लागि यो चुनाव, कोही चेन्ज आउने हो त होइन? राजाको पनि राजाबाजी छन्, कस्तो राजा त, चेन्ज आउने राजा हो कि पुरानो शैलीको राजा हो? क्वेसन त्यहाँ आउँछ नि। यिनीहरू पनि क्लियर हुनुपर्छ कि हामीले कस्तो राजा खोजेको। 46 सालको राजा, त्योभन्दा अगाडिका राजा,
त्यो पछिका चाहिँ नि अहिले गणतन्त्र गइसकेर सबै पाठ सबै सबै चाहिँ नि राजकाज छोडिसके राजा जसलाई अब थपनाको रूपमा चाहिँ हामीले एउटा आलङ्कारिक सेरिमोनी राजा भनेर भनिरहेको छौँ, त्यस्तो खालको राजा हो। त्यो क्लियर गर न, पहिले क्लियर गर। तर समर्थन छ, राज संस्थालाई समर्थन डेफिनेटली छ। हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब। थ्याङ्क यू।